यस बैंक लिमिटेड सन् 2004 कारोबार सुरु गरेर 16 वर्षको सञ्चालन अवधिमा 1100 भन्दा बढी शाखा सञ्जाल, 1900 भन्दा बढी एटीएम, 19,000 भन्दा बढी कर्मचारीको साथ भारतको 28 प्रदेश र 9 टेरिटोरीमा व्यवसाय विस्तार गर्दै देशकै चौथो ठूलो प्राइभेट सेक्टरको बैंकको रूपमा स्थापित भयो। बैंकले गत वर्षमा रु 21 अरब निक्षेपली 2250 अरबको कर्जा प्रवाह गर्यो। बसलतको आकार रु 3450 अरब नाग्यो। 2018-19 वित्तीय विवरणमा रु 5 अर्ब पुँजी हुँदै गर्दा सेयर प्रिमियम रु 119 सहित बैङ्कको सञ्चित तथा रिजर्भ 272 अरब पुगेको थियो। बैङ्क सुरु गर्दा बैङ्क सञ्चालकको जिम्मा बैङ्कका संस्थापक मध्येका एक राणा कपूरले एमडी र सिइओले लिएका थिए भने संस्थापक अशोक कपूर सञ्चालक समितिको अध्यक्षको रूपमा थिए। सिइओको निरन्तरता आरबिआईले इन्टरभेन्सन नगर्दा जनवरी 2019 रह्यो। सञ्चालक समिति राणा कपूरलाई 3 वर्ष नै निरन्तरता दिन चाहन्थ्यो, तर संस्थागत सुशासनको कारण देखाई आरबिआईले उनको कार्यकाल जनवरी 19 गरिदियो। रवनीत गिल नयाँ सिइओको रूपमा नियुक्त भयो। यस वर्ष नै बैङ्कले रु 15 अरब भन्दा बढी नोक्सानी सहितको वित्तीय विवरण प्रकाशित गर्यो। कुनै बेला रु 2 प्रति सेयर अङ्कित मूल्य सेयर बजार मूल्य रु 400 भन्दा माथिसम्म पुग्यो, जो अहिले एकै दिनमा 56% घटेर 16 रुपियाँमा आइपुगेको छ र अझै कारोबार भएमा घट्नेछ। आरबिआईले व्यवस्थापनको जिम्मा लिइसकेको छ भने रु 10 प्रति सेयरमा थप पुँजी लगानी गर्न एसबिआईसँग कुरा चल्दैछ। ग्राहकहरूलाई प्रति महिना रु 50,000 सम्मको सीमामा मात्रै नगद निकाल्न सक्ने व्यवस्था गरिएको छ र उक्त सीमा विशेष प्रयोजनका लागि रु 5 लाखसम्म गरिएको छ। मुडिजले यस बैङ्कको क्रेडिट रेटिङ B2 घटाएर CAA3 गरिसकेको छ। यसको असर समग्र स्टक मार्केटमै रहनेछ। एकाएक व्यवसाय विस्तारमा आक्रामक बनेर अघि बढेको बैङ्क, जो बैङ्क अफ अमेरिकाको 16 वर्षभन्दा बढी अनुभव भएका र थुप्रै इन्टरनेसनल एक्सपोजर पाएका बैङ्कहरूको हातमा थियो, कसरी यो अवस्थामा आइपुग्यो? केन्द्रीय बैङ्कको अनुसन्धान जारी नै छ, तर निम्न कारणहरू प्रष्ट देखिन्छन्। बजारको भन्दा अत्याधिक व्यवसाय वृद्धिको होड। राणा कपूरले अरू सबै बैङ्कहरू कन्जर्भेटिभ अप्रोचमा व्यापार गरिरहेको बेला एग्रेसिभ मोडलका साथ अगाडि बढे। यदि सबै बैङ्कहरूले नो भनिसकेपछि पनि यस बैङ्कले यस भनेर कर्जा दिन्छ भन्ने कुरा इन्डियन कर्पोरेट सेक्टरमै चर्चामा आयो। एकपटक रु 3.5 अरबसम्म पनि कसैले नपत्याएको एउटा मिड साइड सिपिङ कम्पनीलाई 10% सर्भिस चार्ज लिएर रु 5 अरब कर्जा यस बैङ्कले दियो। यो एउटा प्रतिनिधि घटना मात्रै हो। यस्ता थुप्रै कर्जा प्रवाह भए। 2-3% सर्भिस चार्ज र महँगो ब्याजमा गएका कर्जाहरूको कारण बैङ्कको व्यापार र नाफालाई तत्काल त धेरै वृद्धि भयो। सिइओका पनि खुबै तारिफ भयो। सेयर बजारमा सेयरको मूल्य पनि साह्रै उछाल आयो, तर अहिले यही कुरा समस्याको मुख्य जड भएर बैङ्कलाई डुबाउने कारण बन्दैछ। ILNFS, देवन हाउसिङ, सिजी पावर, कक्स एन्ड किङ्स, ADAZ, एसर सिपिङ, एमसिलियोड, रुसेल, रिलायन्स ग्रुप, जेट एयरवेज, क्याफे कफी डे जस्ता कम्पनीको कर्जा बैङ्कलाई यो अवस्थामा पुर्याउने कारक बन्न पुगे। बढ्दो एनपिए र एपिए व्यवस्थापनको तरिका। यस बैङ्कले छिट्टै ग्रोथ लिनका लागि कर्पोरेट लोनलाई फोकस गर्यो र बढाउँदै लग्यो। कर्जाको 65%भन्दा बढी अंश ठुला कर्पोरेट कर्जाको भयो। कर्जाको ब्याज चुक्ता नहुँदा पनि थप कर्जा प्रवाह गर्दै बैङ्कले एनपिएको रिपोर्टिङ 1% हाराहारीमै गरिरह्यो। यस्तो कसरी सम्भव भइरहेको छ भन्दै गर्दा राणा कपूरको जवाफ हुन्थ्यो कि वी हेभ 3 आइड प्रिन्सिपल फोकसिङ इन रिलेसनसिप प्रडक्ट एन्ड रिस्क सो वी गेट अर्ली विनिङ सिङ्गल टु म्यानेज अकाउन्ट। 2016 आरबिआईले CRILC सुरु गर्यो, जसमा सबै ब्याङ्कले रु 5 करोडभन्दा माथिको कर्जा तथा सुविधा रिपोर्ट गर्नुपर्ने भयो। यस व्यवस्था सँगसँगै यस बैङ्कलाई कर्जा व्यवस्थापनमा अलि असहजता भयो। बैङ्कले यति बेला हाराहारी रु 7.8 अरबको कर्जा देखिएको थियो, जो सहीमा 50 अरबको हाराहारी हुनुपर्थ्यो भन्ने अनुमान गरिएको छ। 2018-19 बैङ्कले एनपिए रु 77.8 अरब देखायो भने आरबिआईले रु 111 अरबभन्दा बढीको एनपिए रिपोर्ट गर्न लगायो। रु 171 अरबभन्दा माथिको एनपिए त सेप्टेम्बर 2019 बैङ्कले देखायो। यसरी बढ्दो एनपिए बैङ्कको समस्याको मूल कारण बन्यो। प्रमोटरहरूको आन्तरिक कलह
बैंकको अध्यक्ष अशोक कपूरको 2008 को मुम्बई आतंकवादी हमलामा मृत्यु भएपछि राणा कपूरको पूरै एकलौटी निर्णयहरू चल्न थाले। अशोकको पत्नीले छोरीलाई सञ्चालक समितिमा पठाउन चाहन्थे तर राणाले यो कुरा हुन दिएनन् अनि यो मुद्दा अदालतसम्म पुग्यो र आखिरी अदालती निर्णयपछि उनी सञ्चालक समितिमा आइन्। यो आपसी झगडा पनि बैङ्कको ओह्रालो लाग्नुको मुख्य कारणको रूपमा रह्यो। संस्थागत सुशासन अर्को कारण। राणा कपूरको यस बैङ्कमा 5.5% भन्दा बढी होल्डिङ थियो र सबै सेयर धितोमै राखिएको थियो। पछि उनले यो सबै सेयरहरू बिक्री गरे। बैङ्कको कारोबारमा उनी हाबी हुँदै गए र जे बोल्यो त्यही निर्णय हुन थाल्यो। चाहे त्यो ठुलै कर्जा किन नहोस् या एनपिए व्यवस्थापनमा होस्, कुनै व्यवस्थापकले उनको अनुसार काम नगरेमा एसएमएसबाटै व्यवस्थापकलाई निकालिदिएका उदाहरण धेरै छन् भनिन्छ। यस बैङ्कलाई आरबिआईले फन्ड ट्रान्सफरमै रेगुलेटरी नन कम्प्लायन्सको कारण ₹6 करोड जरिवाना गर्यो। संस्थागत सुशासनको अवस्था हेरेर नै आरबिआईले जनवरी 2019 राणा कपूरलाई सिइओबाट बाहिरिन भन्यो। संस्थागत सुशासनको समस्या 3-4 वर्ष पहिले पिएमएस बैङ्कको क्राइसिससँगै यस बैङ्कमा पनि थियो। तर न बैङ्कको सञ्चालक समिति न त आरबिआई नै समयमा चनाएको हुन सक्यो। तरलता तथा पुँजी कोष व्यवस्थापनमा पनि समस्या। संस्थागत सुशासनको नराम्रो अवस्था, आन्तरिक किचलो र ठुलो खराब ऋणहरूको आशंकाको कारण बैङ्क नोक्सानमा गएपछि थप पुँजी लगानी थप्न लगाउनको लागि माइक्रोसफ्टदेखि अन्य लगानीकर्ताहरू गर्न खोजिएका सम्झौताहरू कार्यान्वयनमा आउन सकेन, जसको कारण पुँजी कोष र तरलता व्यवस्थापन असहज हुँदै गयो। इन्स्टिट्युसनल प्लेसमेन्ट अफ अगस्त 2019 ₹46.2 करोडको पुँजी जारी गरेपश्चात बैङ्कले थप पुँजीका लागि लगानीकर्ता खोज्न सकेन। यसबाहेक सरकारको डिमोनिटाइजेसनको कारण पनि बैङ्कलाई आफूले धितोमा राखेका सम्पत्तिलाई तरल सम्पत्तिमा परिवर्तन गर्न गाह्रो पर्यो र तरलतामा समस्या पर्दै गयो। आरबिआईले पनि प्रारम्भिक आँकडाहरूको आधारमा समयमै यो बैङ्कको व्यवस्थापन तथा कर्जाको गुणस्तरमा रिभ्यू नगरेकै देखिन्छ। सरकारले एसबिआईको पूर्व सिएफओ प्रशान्त कुमारलाई एडमिनिस्ट्रेटरको रूपमा नियुक्त गरेर बैङ्कको रिस्ट्रक्चरिङमा काम सुरु गरिसकेको छ। सरकारले 30 दिनभित्र बैङ्कमा थप पुँजी लगाउने या अरू कसैसँग गाभ्ने भनेर निर्णय गर्नेछ। अब नेपाली बैङ्कले अथवा अन्य वित्तीय क्षेत्रले यसबाट लिनुपर्ने शिक्षातर्फ लागौँ। एग्रेसिभ बिजनेस ग्रोथ र नाफाको लक्ष्यलाई मात्रै पछ्याउँदा समय लाग्न सक्छ, तर दुर्घटना पक्की हुन्छ। बैङ्क सञ्चालनमा तरलताको भूमिका धेरै हुन्छ। लिक्विडिटी म्याचिङलाई रिभ्यू गरिरहनुपर्छ। नेपालमा पनि सस्ता राम्रो या वाइवाई पाउन व्यवसाय वृद्धि, नाफा वृद्धि र कम एनपिएमै जोड देखिन्छ। क्वालिटेटिभ एनालाइसिस गरेर न पत्रकारले लेख्ने न त बजारले नै देख्ने अवस्था छ। विचार गर्नुपर्छ, एनपिए लुकाएर व्यवस्थापन गर्नाले पछि गएर सम्हाल्न नसकिने गरी विस्फोट हुन्छ। यसर्थ बैङ्क व्यवस्थापनले एनपिए लुकाउने भन्दा डिस्क्लोज गरेर जति सक्दो छिटो समाधानतर्फ लाग्दा नोक्सान कम हुन्छ। जुन संस्थामा एकजना मान्छेको मात्रै हाली महली चल्छ, त्यहाँ संस्थागत सुशासन कमजोर हुने सम्भावना अत्याधिक हुन्छ। यस्ता संस्थाहरूलाई केन्द्रीय बैङ्कले सूक्ष्म निगरानीमा राखेर सुपरिवेक्षण गरिरहनु पर्ने हुन्छ। प्रभाव तथा दबाबमा पर्नु हुँदैन। कमजोर संस्थाको सुशासन भएको संस्था लामो अवधि टिक्न सक्दैन। कुनै बेला हाई हाई भए तापनि आखिर यस्तो संस्थाले ग्राहक, सेयरधनी, नियामक निकायदेखि सरकारलाई सम्म तनाव दिन्छ। व्यवस्थापन या ठुला सेयरधनीहरूबीच तालमेल नभई तनाव र आपसी मनमुटावको साथ अघि बढिरहेका संस्थाहरू लामो समयसम्म आफ्नो लक्ष्य अनुसार टिक्न सक्दैनन्। बैङ्क तथा वित्तीय संस्थाहरूको समस्याको अन्तिम अवस्थामा सेयरधनीहरूबाट जिम्मेवारीबाट बाहिरिन सक्छन् या केही गर्न नसक्ने अवस्थामा पुग्छन्, अनि जिम्मेवारी नियामक निकाय र सरकारले लिनुपर्ने हुन्छ। यसर्थ राम्रो अवस्थामा चल्दै गर्दा यस्ता संस्थाहरूले नाफा मात्र नहेरी सरकारको लक्ष्य प्राप्तिमा सहयोगी भूमिका खेल्नुपर्छ। नियमनकारी निकायका निर्देशनलाई मर्मको हिसाबले बुझेर कर्म गर्नुको सट्टा त छाडमछाड गरेर अघि बढ्न खोजेमा बैङ्कहरू डुब्ने बाटोतिर लागे भनेर बुझ्नुपर्छ। यो आर्टिकल हामीले ज्योति विकास बैङ्कका प्रमुख कार्यकारी अधिकृत मनोज गेमारीको फेसबुक पेजबाट साभार गरेर तपाईँलाई प्रस्तुत गऱ्यौँ।